नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ बोधि टेलिभिजन। कार्यक्रम श्रद्धेय धम्मावती गुरुमा व्यक्तित्व र कृतित्वमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस दिनदेखि हामी श्रद्धेय धम्मावती गुरुमाको विशेष धम्म पूजालाई लिएर यस किसिमको विशेष धर्म संवादको रूपमा कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। श्रद्धेय धम्मावती गुरुमा सम्बन्धी विशेष उहाँले गर्नुभएका कार्यहरू, उहाँका योगदानहरू, उहाँको व्यक्तित्व अनि उहाँको कृतिहरूलाई लिएर यस कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। श्रद्धेय धम्मावती गुरुमा 89औं वर्ष पार गर्दै हुनुहुन्छ। यस अवसरमा श्रद्धेय धम्मावती गुरुमा विशेष धर्म पूजा आयोजक समितिको आयोजनामा विशेष धर्म पूजा आयोजना हुँदैछ। यसै क्रममा बोधि टेलिभिजनले उहाँ सम्बन्धी जानकारीहरू हासिल गर्ने अनि त्यसलाई दर्शक श्रोतामाझ परिचित गराउने उद्देश्यले यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। व्यक्तित्व र कृतित्व श्रद्धेय धम्मावती गुरुमाको। आजको यस कार्यक्रममा हामीले धम्मकीर्ति बिहारमा रहेको धर्मकीर्ति संरक्षण कोषका सहकोषाध्यक्ष रहनुभएका अरुण सिद्धि तुलाधरज्यूलाई अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। उहाँ धर्मकीर्ति बिहारका विभिन्न एकाइहरूमा कार्य गर्दै अहिले आएर यस कोषमा सहकोषाध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ एक व्यवसायी पनि हुनुहुन्छ। उहाँलाई आजको यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यस कार्यक्रममा। धन्यवाद। नमस्कार। हजुर, यहाँ श्रद्धेय धम्मावती गुरुमासँग नजिक रहेर बाल्यकालदेखि कार्य गरिरहनु भएको अवस्था, यो समय यहाँ जुन कोषमा कार्यरत रहनु भएको छ, यो कोषबारे के बताइदिनुहुन्छ कि? अवश्य पनि। सर्वप्रथम त अति आदरणीय शासनध्वज धम्माचार्य अग्गमहागण्ठवाचक पण्डित नेपालका भाषाथुवा अति आदरणीय श्रद्धेय धम्मावती गुरुमाको विषयमा केही बोल्नलाई बोधि टेलिभिजनले मौका दिनुभएकोमा बोधि टेलिभिजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै उहाँ अति आदरणीय श्रद्धेय धम्मावती गुरुमालाई सादर वन्दना पनि म गर्न चाहन्छु। अब यहाँले धर्मकीर्ति बिहार संरक्षण कोषको विषयमा सोध्नुभयो। हजुर, धर्मकीर्ति बिहार एक संस्थाको रूपमा पनि सञ्चालन हुँदै आएको छ। धर्मकीर्ति बिहार एक संस्था भएकोले धर्मकीर्ति बिहारको मूल कार्य समिति, जसलाई हामी धर्मकीर्ति बिहार संरक्षण कोष भन्दछौँ, त्यस धर्मकीर्ति बिहार संरक्षण कोषको नेतृत्व नै श्रद्धेय धम्मावती गुरुमाले गर्नुहुन्छ। उहाँको नेतृत्व र निर्देशनमा धर्मकीर्ति बिहारले धर्मकीर्ति बिहार संरक्षण कोषको निर्देशनमा धर्मकीर्ति बिहारको सम्पूर्ण कार्य सञ्चालन हुँदै आएको छ। अहिलेलाई धर्मकीर्ति बिहार संरक्षण कोषको विषयमा यति भन्दा उचित होला जस्तो मलाई लाग्छ। यहाँ धर्मकीर्ति बिहारमा विभिन्न एकाइमा रहेर कार्य गरिसक्नुभएका व्यक्तित्व। धर्मकीर्ति बिहार यस्तो बिहार हो जहाँ सबै किसिमको इकाइहरू रहेको छ, जस्तै महिला इकाइ, युवा इकाइ, अध्ययन इकाइ, प्रचार प्रसार इकाइ, स्वास्थ्य इकाइ, शिक्षा इकाइ, यसरी सबै इकाइहरू रहेको बिहार। यहाँले अहिले कोषको बारेमा जानकारी गराइहाल्नुभयो। यी सबै इकाइहरूमा कार्य गरेर यहाँ यो अहिले कोषमा कार्यरत हुनुहुन्छ। यो हुन गइरहेको श्रद्धेय धम्मावती गुरुमाको योगदानलाई कदर गर्दै हुन गइरहेको विशेष धर्म पूजा छ। यो धर्म पूजाको विषयमा पनि छोटो केही बताइदिनुहुन्छ कि? अब प्रसङ्ग जोड्नु पर्दा धर्मकीर्ति बिहारको विभिन्न एकाइहरूको विषयमा बताउनु भयो। धर्मकीर्ति बिहारमा पनि विभिन्न किसिमको विभिन्न क्षेत्रलाई अँगाल्ने एकाइ हुनुको योगदान पनि श्रद्धेय धम्मावती गुरुमालाई नै जान्छ। एउटा पूर्ण रूपमा बिहार हुनलाई एक किसिमको मात्र एकाइको आवश्यकता, एक किसिमको एकाइले मात्र पुग्दैन भन्ने आवश्यकता उहाँले महसुस गर्नु भएपछि विभिन्न किसिमको एकाइ खडा गर्न उहाँ धम्मावती गुरुमाले नै निर्देशन दिनुभएको अनुसार अहिले धर्मकीर्ति बिहारमा विभिन्न एकाइहरू विद्यमान छ। ती एकाइको पनि छुट्टा छुट्टै कार्य समिति छ। अहिले ती कार्य समितिले चाहिँ धर्मकीर्ति बिहारलाई अझ पूर्णता दिनलाई विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको छ। अब प्रसङ्ग जोड्नु पर्दाखेरि धम्मावती गुरुमाले नै ती एकाइमा कार्यरत कार्य समितिका पदाधिकारीहरू तथा अन्य उपासक उपासिकाहरूलाई समय समयमा
जीवन उपयोगी बुद्ध शिक्षा प्रदान गर्दै आउनुभएको छ। हजुर। त्यसको फलस्वरूप ती एकाइमा कार्यरत तथा एकाइको कार्यकारी सदस्यहरूका साथै विभिन्न उपासक उपासिकाहरू घर घरमा पनि एकदम सरल रूपमा जीवन उपयोग भएको उहाँहरूले महसुस गर्नु भएपछि यति धेरै जीवनमा उपयोगी शिक्षा दिने धम्मवती गुरुमाको योगदानलाई कदर गर्नुपर्ने आवश्यकता महसुस भयो। एउटा अवसर चाहिँ हामीले लिनुपर्ने देखियो। यो अवसर भनेको केवल श्रद्धेय धम्मवती गुरुमाको उमेरको हिसाबले 89औं वर्ष पार गरी 90औं वर्षमा प्रवेश गर्ने मात्र होइन। अहिले उहाँ श्रद्धेय धम्मवती गुरुमा प्रव्रजित हुनुभएको, अनगरिका गुरुमा हुनुभएको अथवा भिक्षुनी हुनुभएको 75 वर्ष पनि पुगेको अवसर हो। यस अवसरमा उहाँले हामीलाई दिनुभएको शिक्षाको कदर गर्दै, उहाँप्रति कृतज्ञ भाव व्यक्त गर्दै, उहाँलाई धर्मकीर्ति विहारका विभिन्न एकाइहरू लगायत अन्य सम्बन्धित विभिन्न बौद्ध सङ्घ संस्थाहरू मिलेर एक विशेष सामूहिक धम्म पूजा गर्ने कार्यको आयोजना हुँदैछ, निकट भविष्यमा नै हुन्छ। तसर्थ यो धम्म पूजाको मूल उद्देश्य भन्नु नै हामीले उहाँबाट पाएको शिक्षाको केही कदर गरी उहाँलाई ऋण तिर्न त हामी सक्दैनौँ, तैपनि केही मात्रामा हामी उहाँप्रति कृतज्ञ हुन सक्ने हाम्रो भावना व्यक्त गर्ने कार्यक्रम हो यो। हजुर। भनेपछि यो विशेष धर्म पूजा उहाँको यो थेरवाद बुद्ध शासनमा गर्नुभएको योगदानलाई चाहिँ कदर गर्दै गरिन लागेको चाहिँ धर्म पूजाको रूपमा लिनुपर्छ। अवश्य पनि। यहाँ एक किसिमले युवा यो जुन जोसको साथ चाहिँ बुद्ध धर्मको प्रचार प्रसार कार्यमा धर्मकीर्ति विहारमा लागिरहनु भएको छ, त्यहाँका विविध कार्यक्रमहरूमा यहाँ सरिक हुनुहुन्छ, योगदान गर्नुहुन्छ। युवा पुस्ता बुद्ध धर्मको क्षेत्रमा युवा पुस्ताहरूलाई प्रोत्साहित गर्ने क्षेत्रमा धम्मावती गुरुमाको के कस्तो किसिमको भूमिका रहेको छ? तपाईँ युवा भएको नाताले, युवा उपासक भएको नाताले यसबारे के बताइदिनुहुन्छ कि? अब उहाँको भूमिकाको कुरा गर्दा साध्य नै छैन, तैपनि मैले जहाँसम्म धम्मवती गुरुमाको सामिप्यतामा रहेर केही धर्मको सेवा गर्ने मौका पाएँ, त्यसको आधारमा म आफ्नो अनुभव केही भन्न चाहन्छु। अब विक्रम सम्वत 2028 सालको कुरो हो। त्यति बेला धर्मकीर्ति विहारमा उहाँले अलिकति ज्येष्ठ नागरिकहरूलाई धर्मको शिक्षा बताउँदै हुनुहुन्थ्यो। केही मात्रामा चाहिँ धेरै मात्रामा चाहिँ उपासक उपासिकाहरूको जम्मा भइसकेको थियो। त्यति बेला चाहिँ नागबहालमा चाहिँ एउटा चाहिँ बौद्ध हाजिर जवाफको आयोजना गरियो। सम्भवतः नेपालमा नै पहिलो बौद्ध हाजिर जवाफ थियो। त्यति बेला धर्मकीर्ति विहारबाट पनि सहभागिता जनाएको रहेछ। त्यति बेला धर्मकीर्ति विहार त्यो हाजिर जवाफमा नराम्ररी पराजित भएको रहेछ। त्यो नराम्ररी पराजित भएपछि त्यति बेला अलिकति ज्येष्ठ नागरिकहरूले नै भाग लिएको रहेछ। त्यो हाजिर जवाफ प्रतियोगिता हेर्नलाई चाहिँ त्यो हाजिर जवाफमा सहभागी भएका ज्येष्ठ नागरिकको नाति नातिनीहरू पनि दर्शकको रूपमा पुग्नु भएको रहेछ धम्मवती गुरुमाको साथमा। अनि आफू पनि अब धर्मकीर्ति विहारको चाहिँ सदस्य भएको ती सानसाना चाहिँ केटाकेटीहरूले महसुस गरेको रहेछ। तर नराम्ररी पराजित भएर फर्किएपछि आफूलाई पनि अलिकति अप्ठ्यारो महसुस भयो। त्यही दिन बेलुका धम्मवती गुरुमाका एक जमात युवाहरू भन्नु पर्यो, भर्खरका युवाहरू पुगेर चाहिँ गुरुमा यसरी धर्मकीर्ति विहार चाहिँ नराम्ररी पराजित भएको चाहिँ हामीलाई चाहिँ साह्रै नराम्रो लाग्यो। त्यही भएर गुरुमा हामीलाई चाहिँ सही बुद्ध शिक्षा दिनुहोला, सही बुद्ध शिक्षा दिनलाई केही चाहिँ हामीलाई व्यवस्था गरिदिनु होला भनेर गुरुमासँग चाहिँ अनुरोध गर्दाखेरि त्यति नै बेला ल त्यसो भए ठिक छ, तिमीहरूको इच्छा आकाङ्क्षा अनुसार चाहिँ तिमीहरूले बुद्ध शिक्षा सिक्न सक्छौ। त्यही भएर युवाहरूको लागि बुद्ध शिक्षा सिकाउनको लागि आजबाट चाहिँ धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठी भन्ने एउटा एकाइ तिमीहरूको लागि बनाइदिने भयो भनेर गुरुमाले त्यति बेला वचन दिनुभएदेखि धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठीबाट चाहिँ धर्मकीर्ति विहारमा युवाहरूको चाहिँ औपचारिक रूपमा प्रवेश भएको
मैले सुनेको छु। हजुर। अब त्यति बेलादेखि श्रद्धेय धम्मवती गुरुमाले ती युवाहरूलाई साथसाथै अन्य युवाहरू पनि त्यसमा सम्मिलित हुन आए। सबैलाई चाहिँ निरन्तर रूपमा अहिलेसम्म धर्मको शिक्षा, व्यावहारिक शिक्षा दिँदै आउनुभएको छ। हजुर। त्यसकारण यो सानो एउटा उदाहरण जस्तो लागे पनि यसले चाहिँ धेरै व्यापकता लिइसकेको छ। 28 सालदेखि अहिले 79 सालसम्म आउँदा 51 वर्ष भइसकेको छ। त्यति बेलाका युवाहरूले अहिले धर्मकीर्ति बिहारमा विभिन्न एकाइमा पदाधिकारी भएर धर्मकीर्ति बिहारलाई अगाडि डोराइराखेको छ। यसैबाट प्रश्न हुन्छ धम्मवती गुरुमाले कति दूरदर्शितापूर्वक चाहिँ त्यति बेला युवाहरूलाई अँगालेर बुद्धको शिक्षा सिकाउनु भएको छ। हजुर। यहाँ कुन समयदेखि यो धर्मकीर्ति बिहार जान थाल्नु भएको हो? म धर्मकीर्ति बिहारमा गएको विक्रम सम्वत 2043 सालको माघदेखि होला सायद। भनेपछि त्यति बेला यहाँको उमेर कति थियो होला? त्यति बेला मेरो उमेर 16 वर्षको थियो। त्यति बेला एसएलसी दिँदै गर्दा एसएलसी सकेपछि त्यति बेलाको चलन थियो कोही इङ्ग्लिस ल्याङ्ग्वेजको कोचिङ पढ्न जान्थ्यो, कोही टाइपिङ सिक्न जान्थ्यो। कम्प्युटर भनेको भर्खर आएको हो त्यति बेला। कम्प्युटरतिर त्यति ध्यान गएन। त्यति बेला चाहिँ मेरो दिदी हुनुहुन्छ, आफ्नै दिदी दिव्या ताम्राकारले धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठीमा चाहिँ एसएलसी सकेकाहरूलाई अङ्ग्रेजी विषयको चाहिँ भाषाको कक्षा पनि हुँदैछ, भाषाको साथसाथै धर्मको पनि कक्षा हुँदैछ, बिहारमा जाउँ भनेर दिदीले लानुभएको थियो। त्यही हो मलाई सम्झना भएको। यसरी गएपछि यहाँले धर्मावती गुरुमालाई भेट्नुभयो? हजुर हजुर। त्यति बेलाको अनुभव कस्तो रह्यो? उहाँसँगको सामिप्यताको सुरुवात त्यो समय भयो, त्यति बेलाको अनुभव कस्तो रह्यो? त्यति बेला धम्मवती गुरुमा चाहिँ ख्याति कमाइसक्नु भएको गुरुमा हुनुहुन्थ्यो त्यति बेला नै। 2043 सालमा भनेपछि मैले पनि धम्मवती गुरुमाको विषयमा धेरै कुरा सुनेको थिएँ। हुन त म गुरुमालाई भेट्छु, गुरुमाको दर्शन गर्छु भनेर बिहारमा गएकै होइन, अङ्ग्रेजी पढ्ने लोभले गएको। अब तै पनि अब बिहारमा चाहिँ त्यति बेला के थियो भने हप्ताको 6 दिन कक्षा हुन्थ्यो, 3 दिन अङ्ग्रेजीको विषयको कक्षा हुन्थ्यो, अनि 3 दिन अरू 3 दिन, एक दिन चाहिँ श्रद्धेय अशोकघोष महास्तवीर पन्ते, एक दिन श्रद्धेय धम्मवती गुरुमा, अर्को एक दिन चाहिँ कुनै बौद्ध विद्वानबाट चाहिँ बुद्ध धर्मको व्यावहारिक शिक्षा हुन्थ्यो। त्यति बेला चाहिँ गुरुमाले कक्षा लिनलाई चाहिँ युवा वर्गको अगाडि आउँदाखेरि मलाई चाहिँ एक किसिमको डर पैदा हुन्थ्यो, डर लाग्थ्यो। त्यति महान गुरुमाको अगाडि म चाहिँ उपस्थित भएको छु, गुरुमालाई कसरी मैले सम्बोधन गर्ने, गुरुमासँग कसरी बोल्ने त्यति पनि थाहा थिएन, गुरुमालाई वन्दना गर्ने तरिकासम्म पनि थाहा थिएन। अब त्यही कक्षामा हुँदा अहिले गुरुमाको चाहिँ नजिक बसेर बिहारको र गुरुमाको सेवा गर्ने मौका पाएको छु, खुसी लाग्छ मलाई। हजुर। सत्य धम्मावती गुरुमाले दिनुभएका धेरै शिक्षाहरू छन्। ती शिक्षाहरूमध्ये एउटा आफूले सम्झनै पर्ने, सम्झनै लायकको शिक्षा पाएको अनुभव गरेको शिक्षाको कुरा गर्नुपर्दा केलाई लिनुहुन्छ? एउटा आफूले सम्झनै पर्ने, सम्झनै लायकको शिक्षा पाएको अनुभव गरेको शिक्षाको कुरा गर्नुपर्दा केलाई लिनुहुन्छ यहाँ? अति राम्रो प्रश्न सोध्नुभयो यहाँले। अब यहाँको प्रश्नको एकदम सटिक आन्सर दिनुपर्दा गुरुमाको शिक्षाहरूमध्ये मलाई सबभन्दा मन परेको शिक्षा भनेको मति राम्रो भए गति राम्रो हुन्छ भन्ने हो। उहाँले चाहिँ जति पनि धर्म उपदेशहरू गर्नुहुन्छ त्यसको मूल सार तत्त्व भनेको नै मति राम्रो भए गति राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्छ। उहाँले चाहिँ शिक्षा दिँदै यसै विषयमा एउटा पुस्तक पनि लेख्नु भएको छ। हुन त सुरुमा नेपाल भाषामा मति भिन्सा गति भिनी भन्ने चाहिँ पुस्तक लेख्नु भएको थियो, पछि त्यसलाई नेपाली भाषामा रूपान्तर गरी मति राम्रो भए गति राम्रो हुन्छ भन्ने पुस्तक लेख्नुभयो। अब मलाई यो किन मन परेको भन्दाखेरि चाहिँ गुरुमा कोही मुखबाट सुन्दाखेरि, गुरुमाको चाहिँ इतिहासको कुराहरू सुन्दाखेरि, गुरुमाले चाहिँ काठमाडौँ प्रवेश गरिसकेपछि, बर्माबाट फर्केर काठमाडौँ प्रवेश गरिसकेपछि चाहिँ धर्म प्रचार गर्ने सुरु गर्नुभयो। धर्म प्रचार गर्ने सुरु गर्दा गुरुमालाई भोजन निमन्त्रणा गर्दा गृहस्थीहरूको घर घरमा पनि गुरुमा पुग्नुभयो। घर घरमा पुगेपछि गृहस्थीहरूको घरको कुरा पनि गुरुमालाई थाहा पाउनुभयो गुरुमाले। अनि घर घरमा चाहिँ सबैको त राम्रो हुँदैन, घर घरमा कलह पनि भएको हुनसक्छ, अब झै झगडा भएको हुनसक्छ। गुरुमाले चाहिँ
काठमाडौँ उपत्यकाका उपासक उपासिकाहरूको घर घरमा चाहर्दाखेरि यी घर घरमा भएको झैझगडा कलहको मूल कारण नै चाहिँ घर गृहस्थीमा बस्ने मानिसहरूको मति नराम्रो भएको उहाँले चाहिँ महसुस गर्नुभएछ। त्यसैले चाहिँ काठमाडौँवासी तथा सम्पूर्ण गृहस्थीहरूको चाहिँ घर गृहस्थी सुध्रिनुपर्नेलाई आवश्यकता महसुस गर्दै यदि सुध्रिने हो भने चाहिँ घर गृहस्थीमा बस्ने जनको चाहिँ मति राम्रै हुनुपर्छ अनि मात्र उनीहरूको गति राम्रो हुन्छ भन्ने उहाँले चाहिँ महसुस गरिसकेपछि यसरी मति राम्रो भएपछि गति राम्रो हुन्छ भन्ने शिक्षा चाहिँ व्यावहारिक रूपमा चाहिँ जनसाधारणलाई प्रदान गर्दै आउनुभएको छ। हालसम्म पनि अहिलेसम्म पनि फेसबुक लाइभमा उहाँले चाहिँ शिक्षा दिनुहुन्छ, धर्म प्रचार गर्नुहुन्छ। यो मति राम्रो भए गति राम्रो हुन्छ धेरै पटक उहाँले चाहिँ भन्नुहुन्छ। त्यही भएर उहाँको यो मूल शिक्षालाई चाहिँ म आफू पनि जीवनमा अनुसरण गर्दै अगाडि बढेको भएर यो मति राम्रो भए गति राम्रो हुन्छ भन्ने शिक्षा मलाई एकदम मनपर्छ। हजुर, मति राम्रो भए गति राम्रो हुन्छ। श्रद्धेय धम्मावती गुरुमाका शिक्षाको सारको रूपमा हामीले यो मति भिसा गति भिने यसलाई हामीले श्रद्धेय धम्मावती गुरुमाका चाहिँ शिक्षाहरूमध्ये एउटा सार तत्त्वको रूपमा हामी लिन सक्छौँ। हजुर, अवश्य पनि। गुरुमाको सामिप्यतामा रहेर बुद्ध शिक्षा पाउनु भएको छ। अहिले त्यसबाट चाहिँ यहाँको जीवनमा धेरै राम्रा परिवर्तनहरू पनि आएको कुरा हामीले सुनेका छौँ। अब यहाँको दृष्टिकोणमा श्रद्धेय धम्मावती गुरुमाको यो जुन व्यक्तित्व अनि उहाँको जुन डाइनामिक पर्सनालिटी व्यक्तित्व छ, उहाँले कृतिका रूपमा राख्नुभएका विभिन्न कृतिहरूको कुरा छ, यी विषयमा कुराकानी गर्नुपर्दा यहाँको अनुभवमा के कस्तो किसिमको कुराहरू छन् यसबारे पनि जानकारी पाउनु। अब उहाँ श्रद्धेय धम्मावती गुरुमा अवश्य पनि बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। हजुर, सबभन्दा पहिला अब हामीले बुझेको उहाँले चाहिँ निकै अध्ययन गर्नुभएको छ। अध्ययनमा पनि उहाँ एकदम लगनशील भएर अध्ययन गर्नुभयो। उहाँले चाहिँ बुद्ध शिक्षामा बर्मा देशबाट चाहिँ उच्च तहको शिक्षा हासिल गर्नुभयो। उहाँको चाहिँ एउटा आयामिक व्यक्तित्व भनेको अध्ययनशील भन्नु पर्यो। त्यसपछि आफूले अध्ययन गरेको चाहिँ अरूलाई प्रचार प्रसार गर्नेमा पनि उहाँ चाहिँ सधैँ अग्रज हुनुहुन्छ। अब प्रचार प्रसार गर्नेमा पनि उहाँले चाहिँ धर्म प्रचार भयो। उहाँको चाहिँ अब प्रखर वक्ताका रूपमा पनि स्पष्ट वक्ताका रूपमा पनि हामीले लिन सकिन्छ। नेपालमा आइसक्नु भएपछि अब अलिकति इतिहासतिर जानु पर्दाखेरि अब धेरै त मैले बोल्नु पर्दैन। यो धर्म शिक्षा अध्ययन गर्ने सिलसिलामा उहाँले चाहिँ निकै सङ्घर्षपूर्ण जीवनयापन गर्नुभएको कुरा त बताउनु परेन। अब उहाँ बर्मामा उच्च शिक्षा बुद्ध शिक्षाको उच्च तहसम्म शिक्षा हासिल गरेर नेपाल फर्किनु भइसकेपछि पनि उहाँको सङ्घर्षको कथा समाप्त हुँदैन। नेपालमा पनि उहाँ स्ट्याब्लिस हुनलाई चाहिँ निकै सङ्घर्ष गर्नु परेको कथाहरू गुरुमाकै मुखबाट बेला बखतमा सुन्दै आएको छु। विक्रम सम्वत 2020 सालमा नेपाल फर्किनु भयो। 20 सालमा नेपाल फर्किनु भएपछि अब गृहत्याग गरेर भिक्षुनी बनेर गुरुमा बनेर गइसकेपछि फेरि घरमा बास गर्नु उहाँलाई उचित लागेन। त्यही भएर उहाँ चाहिँ काठमाडौँको विभिन्न ठाउँमा चाहिँ बास बस्नुभयो। त्यति बेला पनि मान्छेहरूले चिनेको थिएन उहाँलाई चाहिँ अर्कै दृष्टिले पनि हेर्ने मान्छेहरू थियो होला, खालि मगन्ते अथवा चाहिँ याचक के भन्थ्यो होला। तैपनि उहाँले चाहिँ आफूलाई हार खानु भएन। अब कोहीको साथ पाएर उहाँले चाहिँ सङ्घर्ष गर्दै 2022 सालमा धर्मकीर्ति विहार स्थापना गर्नुभयो। त्यसपछि उहाँ धर्मकीर्ति विहारमै बसेर चाहिँ धर्म प्रचार गर्नुभयो। अब धर्म प्रचार गर्ने बेला चाहिँ उहाँले चाहिँ सुरुमा चाहिँ नारीहरूलाई चाहिँ आफू पनि नारी भएको कारणले नारीहरूलाई चाहिँ उजागर गर्नुपर्छ, पिछडिएको समाजबाट चाहिँ नारीलाई मुक्ति दिलाउनुपर्छ भनेर नारी जागरणको शिक्षा दिन सुरु गर्नुभयो मैले सुने अनुसार। त्यसपछि चाहिँ विभिन्न नारीहरूको भेलामा चाहिँ उहाँले चाहिँ अब एक किसिमकै कथाको शैलीमा चाहिँ धर्म प्रवचन गर्नुभयो। अब त्यसपछि चाहिँ नारीहरू मात्र होइन, धर्मकीर्ति विहारमा विभिन्न व्यक्तित्वहरू नारीको घर परिवारका सदस्यहरू पनि आउने सुरु गरेपछि हरेक पटक चाहिँ उहाँले व्यवहारिक बुद्ध शिक्षा नै दिनुहुन्थ्यो। अब उहाँको बुद्ध शिक्षा कस्तो थियो भने फेरि थेरवाद बुद्ध शिक्षामा आफूले त्रिपिटक जुन अध्ययन गर्नुभयो त्यहीलाई चाहिँ
जनमानसको भाषामा, सरल भाषामा, सबैले बुझ्ने भाषामा, त्यति बेला नेपाल भाषा थियो, नेवा भाइ थियो। नेवा भाइमा सबैलाई बुझ्ने हिसाबले आफ्नो मातृभाषामा नै प्रवचन दिनुहुन्थ्यो। त्यो पनि आफूले अध्ययन गर्दाखेरि कसैलाई चाहिँ प्रमाणसहित बुझाउन सक्ने जे कुरा थियो त्यो मात्र भन्नुहुन्थ्यो। प्रमाण नभएको कुरा, अब के भनौँ, अब वायात कुराहरू केही पनि बताउनु हुन्न थियो। त्यही भएर त्यति बेलाको चाहिँ समाज चाहिँ निकै प्रभावित भएर चाहिँ धम्मवती गुरुमाको चाहिँ धेरै अनुयायीहरू बनिसकेको छ। अब यसै सिलसिलामा नेपाल भाषामा धर्म प्रचार गर्ने मात्र होइन, उहाँले चाहिँ समय मिलाएर निकै नेपाल भाषाका पुस्तकहरू पनि लेख्नुभयो, प्रकाशन गर्नुभयो। सयौंको सङ्ख्यामा पुगिसकेको छ नेपाल भाषाको पुस्तकहरू। त्यसै कारणले नेपाल भाषा आफ्नो मातृभाषा पनि उहाँले सेवा गरेको ठहर हुन्छ। अब नेपाल भाषाको सेवा गरेको कारणले नै काठमाडौँको तुन्छे गल्लीमा रहेको कविवर चित्तधर हृदयद्वारा स्थापना गरिएको नेपाल भाषा परिषदले उहाँलाई भाषा थुवाको उपाधि पनि प्रदान गरेको हामी सम्झन चाहन्छौँ। यो पनि एउटा स्मरणीय कुरा हो। यस प्रकार चाहिँ उहाँ चाहिँ अनवरत रूपमा चाहिँ अहिलेसम्म 89 वर्ष पार गरिसक्दाखेरि पनि त्यतिकै रूपमा चाहिँ जोस जाँगरका साथ जनमानसलाई धर्म प्रचार गर्ने कार्य गर्दै हुनुहुन्छ। अनि उहाँ चाहिँ यो धर्म प्रचारका साथसाथै यहाँलाई चाहिँ पनि व्यक्तिगत रूपमा पनि विभिन्न किसिमले मार्गदर्शन गर्ने कार्यमा पनि अगाडि आउनु भएको कुरा हामीले सुनेका छौँ। के छन् त्यस्ता घटना? अवश्य पनि सही कुरा सोध्नुभयो। यसमा अब केही व्यक्तिगत कुरा पनि भन्न चाहन्छु। हुन त मैले अघि भने सुरुमा चाहिँ गुरुमाको अगाडि पर्दाखेरि पनि एक किसिमको डर हुन्थ्यो, त्रास हुन्थ्यो, कसरी बोल्ने सक्दैन थियो। त्यति बेला पनि गुरुमाले एकदम स्नेहपूर्वक, एकदम नरम भाषामा चाहिँ बाबु भनेर नै सम्बोधन गरेर हामीलाई यो गर, यसो गर्नुहुन्छ हुँदैन भनेर निकै व्यवहारिक शिक्षा दिनुहुन्थ्यो। त्यसै कारणले गुरुमाप्रति चाहिँ मेरो श्रद्धा बढ्दै गयो। बढ्दै जाँदा अब धर्मकीर्ति बिहारको बौद्ध अध्ययन गोष्ठी अघि मैले भने त्यो एकाइमा बसेर चाहिँ मैले काम गर्ने पनि अवसर पाएँ। त्यो एकाइमा चाहिँ बसेर काम गर्ने अवसर पाउँदा गुरुमासँग धेरै नजिक हुने मौका पाएँ। अनि गुरुमाले चाहिँ व्यक्तिगत रूपमा पनि धेरै माया गर्नुहुन्थ्यो, आफ्नो बालबच्चा सरह नै गर्नुहुन्थ्यो। त्यति बेलादेखि कता कता मेरो मनमा चाहिँ उहाँ केवल गुरुमा होइन, मेरो आफ्नै माँ जस्तो मनमा लागेर चाहिँ सधैँ गुरुमालाई चाहिँ भक्तिभाव गर्ने मेरो बानी चानी बढ्दै गयो। अब यस प्रकार एक किसिमको चाहिँ माँ र छोराको जस्तै अनुभव मलाई भयो। अनुभूति म अहिले पनि त्यही गर्दैछु। त्यही भएर चाहिँ गुरुमाप्रति सधैँ कृतज्ञ भएर गुरुमाको झन्झन नजिक हुन थालेँ। अनि गुरुमाको एउटा स्वभाव मैले बुझेँ। अब म त्यति बेला एउटा सानो कपडा पसल चलाउँथेँ। गुरुमा पनि अब कहिलेकाहीँ चाहिँ उपासक उपासिकाहरूकोमा चाहिँ भोजन निमन्त्रणा गएर फर्किँदाखेरि मलाई पसलमा देख्थ्यो। तिम्रो पसल हो यो भनेर सोध्थ्यो। हो गुरुमा भन्थेँ। अनि गुरुमाले चाहिँ अब कपडा पसल भइसकेपछि हामीलाई चाहिने वस्त्र कपडा पनि तिमीले व्यवस्था गर न, हामी आफूलाई किन्न पनि गाह्रो हो, यो ड्रेस कोड भएकोले कलरहरू सबै हामीलाई चाहिने व्यवस्था गर, हामी पनि किनौँला, कसैले दान दिन्छु भन्यो भने तिम्रो पसलमा हामी पठाइदिन्छौँ भनेर गुरुमाले चाहिँ मलाई अति अनुकम्पा राखेर एउटा मार्गदर्शन गर्नुभयो। अब यो भन्नुको चाहिँ गुरुमाको चाहिँ छत्रछायामा जो पर्छ गुरुमाले सबैलाई चाहिँ अनुकम्पा राख्छ जस्तो मलाई महसुस भएको छ। अब यो चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरा भने जस्तो लाग्ला, तर चाहिँ एउटा उदाहरण मात्र हो। गुरुमाले चाहिँ मलाई जस्तै अरू धेरैलाई उद्धार गर्नुभएको जस्तो मलाई लाग्छ। अब त्यसपछि चाहिँ अब समयको चक्र, समय परिवर्तन हुन्छ। कपडाको व्यापार मैले चाहिँ छोड्नु पर्यो। अनि मैले चाहिँ कपडाको व्यापार छोड्नु पर्दाखेरि पनि यो गुरुमा वस्त्र एउटा घरमै बसेर पनि काम गर्दा हुन्छ भनेर गुरुमाको निर्देशन अनुसार नै मैले त्यो काम अहिलेसम्म निरन्तर गरिराखेको छु। अब साथसाथै अब एउटा रोजगारी त गर्नै पर्छ। त्यही भएर म आजभोलि सहकारीतिर लागेँ। सहकारी कर्मी हुँ म। अब सहकारी सञ्चालन गर्दाखेरि पनि अहिलेको वर्तमान परिप्रेक्ष्यमा सहकारीको चाहिँ निकै दुर्दशा पनि देख्छु हामी। विभिन्न सहकारीहरूको चाहिँ समस्याग्रस्त भएको समाचार दिनहुँ जस्तो सुन्छु। यो कुरा गुरुमाको कानमा पनि गएछ। अनि गुरुमासँग भेट्दाखेरि बेला बखतमा चाहिँ अरुण सिद्धि
यस्तो यस्तो कुरा सुनेछु, आजभोलि चाहिँ निकै गाह्रो जस्तो रहेछ। एकदम होसियारपूर्वक, नियमपूर्वक बुद्ध धर्म र सङ्घको स्मरण गरी चाहिँ इमान्दारीपूर्वक काम गर्नु है, केही पनि हुँदैन भनेर मैले केही नबोल्दाखेरि पनि गुरुमाले यो किसिमले मलाई चाहिँ उपदेश दिनुहुन्छ, यो किसिमले चाहिँ आशीर्वाद दिनुहुन्छ। अब योभन्दा कुरा अरू के भनौँ, व्यक्तिगत रूपमा पनि गुरुमाले चाहिँ मलाई निकै चाहिँ उद्धार गर्नुभएको छ। त्यसैले उहाँ गुरुमाप्रति, श्रद्धेय धम्मवती गुरुमाप्रति हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। भनेपछि श्रद्धेय गुरुमासँगको यहाँको सामिप्यता यति नजिक छ, यहाँले आफैले पनि अनुभव गर्नुभयो एकजना आमाको छोरासँग, अथवा छोराले आफ्नो आमाको जुन सम्बन्ध पाउँछ, स्नेह पाउँछ, त्यो यहाँले पाएको महसुस गर्नुभएको छ। साथसाथै उहाँले धर्म त छँदैछ, शिक्षा त छँदैछ, त्यसका साथसाथै व्यवसाय पनि यसरी गर्नु भनेर एउटा मार्ग निर्देशन समेत गर्नुहुन्छ। यसमा यहाँले सफलता पाउनु भएको कुरा छ। अब यही धम्म पूजाको कुरामा आउँदाखेरि युवाहरूले यस धर्म पूजालाई कसरी लिएका छन् त? धर्मकीर्ति बिहारभित्र पनि युवाहरूको एकाइ छ, मैले अघि भनिसकेँ। धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठी। अब यो चाहिँ औपचारिक रूपमा चाहिँ भएको एकाइ भयो। तर धर्मकीर्ति बिहार स्थापना भएको 22 सालदेखि अहिले 79 साल भन्दाखेरि करिब करिब 60 वर्ष हुन लागिसक्यो। अनि धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठी 51औं वर्षमा चाहिँ पुगिसकेको छ। यसको दौरानमा चाहिँ धर्मकीर्ति बिहारमा थुप्रो युवाहरू सदस्यको रूपमा आए, आफ्नो रोजगारतिर लागे। त्यही कारणले चाहिँ सबै युवाहरू चाहिँ अहिले धर्मकीर्ति बिहारमा प्रत्यक्ष रूपमा आबद्ध छैनन्। तर यो धम्म पूजा, विशेष धम्म पूजाको कार्यक्रमको घोषणा भएदेखि देशमा रहेका र विदेशमा रहेका युवाहरू धर्मकीर्ति बिहारमा चाहिँ अनलाइन मार्फत आबद्ध हुने पनि सुरु भइसकेको छ। कोही चाहिँ यहाँ देशमा भएका प्रत्यक्ष रूपमा भेटेर म के सहयोग गर्न सक्छु, गुरुमाको यति ठुलो चाहिँ पूजा हुँदैछ, हामीले सक्ने सहयोग गर्छु भनेर चाहिँ धर्मकीर्ति बिहारमा निकै कुराहरू आइराखेको छ। कसैले चाहिँ हामी चाहिँ भलिन्टियर भएर पनि काम गर्छु भन्ने चाहिँ आइराखेको छ। कसैले चाहिँ आर्थिक रूपमा केही सहयोग गर्छु, कसैले केही वस्तु दान दिन्छु, कसैले केही छपाई सम्बन्धी काम गर्नुपर्छ भने हामी निःशुल्क गर्छु, हामी प्रायोजन गर्छु भनेर पनि हामीलाई कुरा आएको छ। यस अर्थमा चाहिँ धर्मकीर्ति बिहारका प्रमुख श्रद्धेय धम्मवती गुरुमाको विशेष धम्म पूजा कार्यक्रममा युवाहरूको चाख चाहिँ त्यति नै बढी छ जस्तो मलाई लाग्छ। भनेपछि युवाहरू पनि श्रद्धेय गुरुमाको जुन योगदान छ त्यसलाई स्मरण गरेर त्यसको गुण तपाईँले अघि भनेको जस्तै त्यो ऋण तिर्न सक्दैन, तैपनि उहाँप्रति श्रद्धा स्वरूप कृतज्ञता हुने अवसर चाहिँ यो धर्म पूजा हो। अवश्य पनि। अब अन्तमा श्रद्धेय धम्मावती गुरुमाको चाहिँ सँगको यहाँको विशेष स्मरणीय कुनै कुराहरू, स्मरणीय क्षणको कुराहरू केही छ कि त्यसबारेमा पनि केही बताइदिनुहुन्छ कि? अवश्य पनि। हजुर। आज बोधी टेलिभिजन मार्फत म यो कुरा भन्न चाहन्छु। हुन त अप्ठ्यारो कुरा हो, मलाई आफैलाई लाज लाग्नुपर्ने कुरा हो, तैपनि म चाहिँ आफ्नो गल्ती स्वीकार गरेर यो कुरा भन्न चाहन्छु। एकाइमा कार्यरत हुँदाखेरि एउटा धर्मकीर्ति बिहारकै कार्यक्रम भएको थियो। त्यति बेला के भनौँ, खै अप्ठ्यारो छ है। तैपनि कार्यक्रम सक्यो। कार्यक्रम सकिएर चाहिँ बिहारको एउटा दराजको साँचो मैले फिर्ता दिनुपर्ने थियो। त्यति बेला अर्कै व्यक्तिसँग मैले त्यो साँचो जिम्मा लिएको थिएँ। अनि त्यसपछि चाहिँ गुरुमाले चाहिँ त्यो अब उहाँ व्यक्तिलाई दिनु पर्दैन, यो बिहारको हो, मलाई दिँदा हुन्छ भनेर गुरुमाले भन्नुभयो। त्यति बेला मेरो दिमागमा के नेगेटिभ इम्प्याक्ट पर्यो कुनै, मैले चाहिँ होइन गुरुमा यो जोसँग लिएको हो उहाँलाई नै म फिर्ता दिन्छु भनेर गुरुमाको आज्ञा नै मैले नमानेको थिएँ त्यति बेला। हुन त त्यति बेला म आफूले आफूलाई सही गरेँ, गुरुमाको अगाडि पनि निडर भएर मैले चाहिँ मेरो जिम्मेवारी वहन गरेँ भनेको लाग्थ्यो, त्यस्तो भन्ने लाग्थ्यो मलाई। तर केही समयपछि मलाई एकदम आत्मग्लानि भयो।
त्यति बेला चाहिँ अरू साथीहरू पनि थियो, कसैले चाहिँ ठिक गर्यो भन्थ्यो, कसैले चाहिँ गुरुमालाई चाहिँ त्यसो नभने हुन्थ्यो भन्थ्यो। तर मैले चाहिँ पुनर्विचार गर्दाखेरि मलाई एकदम आत्मग्लानि भयो। अनि गुरुमाको अगाडि पनि मैले केही बोल्न सकेन। तर पनि गुरुमाले म प्रति जुन व्यवहार गर्दै हुनुहुन्थ्यो, जुन माया स्नेह अनुकम्पा राख्दै हुनुहुन्थ्यो, त्यसमा केही पनि मैले कमी पाएन है। अनि केही समयपछि, धेरै समयपछि, केही मात्र होइन, गुरुमा पहिला एकचोटि यस्तो घटना भएको थियो, मैले बिराएँ, क्षमा पाऊँ भनेर गुरुमाको अगाडि क्षमा माग्दाखेरि गुरुमाले चाहिँ गएको कुरा छोडिदेऊ, तिमीले त्यही एउटा बिराएको तिम्रो मनमा बोध भयो, त्यो नै तिम्रो लागि राम्रो भयो, तैपनि तिमीले बिहारको लागि जति गरिराखेको छौ त्यो चाहिँ प्रशंसनीय छ। अहिले पनि बिहारको लागि गर्न सक्ने जति गर, तिमीलाई केही हुँदैन, चिन्ता लिनु पर्दैन भनेर गुरुमाले एक क्षणभरमै मलाई क्षमा दिनुभयो। उहाँले क्षमा दिनुभएको यो क्षण चाहिँ मेरो लागि स्मरणीय छ। धेरै धेरै धन्यवाद। त्यही भएर उहाँप्रति चाहिँ हृदयदेखि म सधैँ कृतज्ञ रहन्छु, उहाँलाई सधैँ वन्दना गरिरहन्छु। हजुर, धेरै धेरै धन्यवाद। आजको हाम्रो श्रद्धेय धम्मावती गुरुमा व्यक्तित्व र कृतित्व कार्यक्रममा यहाँले श्रद्धेय धम्मावती गुरुमाका विभिन्न कुराहरू, यसका साथसाथै श्रद्धेय धम्मावती गुरुमासँगको यहाँको सम्बन्ध अनि यो श्रद्धेय धम्मावती गुरुमाको विशेष धर्म पूजा जुन हुन गइरहेको छ, यसको विषयमा जानकारी गराउनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। बोधी टेलिभिजनलाई एकपटक पुनः धन्यवाद। साथै अन्त्यमा उहाँ श्रद्धेय धम्मावती गुरुमालाई वन्दना गर्न चाहन्छु। यहाँलाई पुनः धन्यवाद। अहिले हामी कुराकानी गर्दैथ्यौँ श्रद्धेय धम्मावती गुरुमा व्यक्तित्व र कृतित्व कार्यक्रममा धर्मकीर्ति बिहार संरक्षण कोषका सहकोषाध्यक्ष अरुण सिद्धि टोलाधरज्यूसँग। श्रद्धेय धम्मावती गुरुमा सबैका आदरणीय गुरुमा, उहाँको व्यक्तित्व बहुआयामिक व्यक्तित्व, उहाँले गर्नुभएका कृतिहरू पनि धेरै छन्। यसरी उहाँले बुद्ध शासनिक क्षेत्रमा गर्नुभएको महत्त्वपूर्ण योगदानहरूलाई कदर गर्दै उहाँको विशेष धर्म पूजाको कार्यक्रम पनि हुँदैछ। यस कार्यक्रममा यहाँहरूले पनि श्रद्धापूर्वक सहभागी हुन पाउनेछ। आजको लागि श्रद्धेय धम्मावती गुरुमा व्यक्तित्व र कृतित्व कार्यक्रमको समय यही सकिएको छ। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम।